विष्णु मल्ल पार्षद वार्ड नंबर 7 मसंग मेरे साथी श्री संजय गुरुंग वार्ड नंबर 5 मनी लामाजी वार्ड नंबर 14 अभी हम मुकुन बराइलीजी हमीसंग आज विशेष हजुर को समक्ष आने पे कारण के हजुरलाई अलिकति हामीले एउटा क्लारिटी दिनु यो चौरस्ता विषय में धेरै नै कति कन्ट्रोभर्सी हुन गयो र यी कन्ट्रोभर्सीहरुलाई चाहिँ हामी जनताको सामने चाहिँ अलिक यसलाई क्लियर क्लारिफिकेसन दिउँ भनेर हामी आज आएका छौँ यहाँ कस्तो खालके क्लारिफिकेसन अनि के विषयमा चाहिँ क्लारिफिकेसन दिनुहुन्छ तपाईहरु क्लारिफिकेसन विशेष त अस्ति तपाईहरुलाई थाहा नै छ हामीले एउटा चौरस्तामा प्रोग्राम गर्न भनेर हामीले एउटा यो टुरिस्ट सिजनमा हामीले एउटा प्रोग्राम कल्चरल प्रोग्राम गर्न लागेका थियौँ यसमा धेरै नै हाम्रो कतिपय गैर सरकारी संस्थानहरूले विरोध गरे अनि यो विरोध गरेपछि हामीले चाहिँ के विचार गर्यौँ भनेदेखिको अब उपरान्त चाहिँ जति पनि चौरस्तामा प्रोग्रामहरू हुन्छ यी प्रोग्रामहरूमा चाहिँ उहाँहरूले धेरै चासो लेखेको हुनाले गर्दाखेरि चाहिँ अब उपरान्त जति पनि प्रोग्रामहरू चौरस्तामा अब एप्लिकेसन दिन त हाम्रो म्युनिसिपालिटी आउँछ र हामीले सबैजनालाई तपाईँहरू पहिला गएर चाहिँ यी विरोध गर्ने जति पनि गैर सरकारी संस्थानहरू छन् यिनीहरूकोबाट तपाईँहरूले एनओसी ल्याउनुहोस् उहाँहरूकोबाट एनओसी ल्याएपछि चाहिँ तपाईँहरूलाई हामी पर्मिसन दिन्छौँ भनेर उहाँहरूलाई भनेको थियौँ। यसै विषयमा हाम्रो यो 25 अनि 26 मेमा एउटा ठुलो खुम्बुराईहरूको एउटा प्रोग्राम हुन गइरहेको छ चौरस्तामा। यसमा पनि उहाँहरूले हामीलाई पर्मिसन माग्न त भयो तर अब यस्तै कुनै विरोध हुन्छ कि फेरि यहाँनिर किन प्रोग्राम गर्न दियो भनेर हामीलाई विरोध गर्नुहुन्छ होला भनेर हामीले फेरि उहाँहरूलाई एकचोटि तपाईँहरूले गएर फेरि उहाँहरूलाई नै एउटा पर्मिसन माग्नुहोस् भनेर भन्दाखेरि चाहिँ उहाँहरूले फेरि हात उठाउनु भएछ। हाम्रोमा त यस्तो पर्मिसन दिने कुनै हाम्रोमा अथोरिटी छैन भनेर भन्नुभएछ। फेरि उहीँहरू अस्ति त निकै नारा जुलुस गरेर त्यहाँनिर विरोध गर्नुभयो। यी सब विषयमा चाहिँ यो के भन्नु डबल स्ट्यान्डर्ड भनौँ न, यो डबल स्ट्यान्डर्ड भएको चाहिँ हामीलाई त्यति रुचेन। यही विषयमा चाहिँ जनतालाई जानकारी दिउँ भनेर आज हजुरहरूलाई हजुरको समक्ष आयो। जुन पर्मिसन माग्नु किराती खुम्बु है रायले जुन पर्मिसन माग्नु जुन तपाईँहरूलाई आयो है तपाईँहरूले पर्मिसन दिनु भएन, द्याट मिन्स संस्थालाई माग्नु भन्नुभयो। तर यिनीहरूको प्रोग्राम कस्तो खालको प्रोग्राम चाहिँ थियो रहेछ चाहिँ तपाईँहरूले चाहिँ नदिनु भएको यो मतलब उहाँहरूलाई पर्मिसन माग्नु भन्नुभएको होइन? अब खुम्बुराई भनेपछि त कल्चरल प्रोग्रामै होला, तर अब कल्चरल प्रोग्राम भन्नाले त त्यसमा त उहाँहरूको कल्चर त धेरै प्रकारले रिफ्लेक्ट गर्नुहुन्छ होला, नाचगान हुन्छ होला होइन, उहाँहरूको ट्रेडिसनल फुड देखाउनुहुन्छ होला, ट्रेडिसनल क्लोदिङ्सहरू उहाँहरूको पोसाकहरू देखाउनुहुन्छ होला, उहाँहरूको हात हतियार केहरू देखाउनुहुन्छ होला होइन त। कल्चरल सो त त्यसै मान्छे मात्रै त भेला हुँदैन होला, त्यही नै हामीले त्यही सोचेका छौँ। यो तपाईँहरूले चाहिँ यो प्रोग्राम चाहिँ दिन्छ कि दिँदैन, पर्मिसन के भन्छ? होइन अहिले चाहिँ उहाँहरूले जब चाहिँ यिनीहरूले होइन हाम्रोमा त केही अथोरिटी छैन यो रोक्ने भनेपछि चाहिँ हामी दिने भएका छौँ। अच्छा, यो जुन चाहिँ चौरस्तामा जुन एउटा तपाईँहरूले पर्मिसन दिइरहेछ नि है, उहाँ जुन टोलीहरूले केही दिन अघिको तपाईँहरूले प्रोग्रामलाई रोक लगाइयो है हजुर, तर यो प्रोग्राम अन्य ठाउँहरूमा पनि गर्नु सकिन्थ्यो नि, किन चौरस्तालाई नै यहाँनिर रोज्नुपर्ने सङ्घ संस्थाहरूले पनि राजनीतिक दलहरूले पनि चौरस्तालाई नै किन यो टार्गेट गरेर नै यहाँ कार्यक्रम गर्नु? हेर्नुहोस्, अब यो त कस्तो हुन्छ भनेदेखिको एउटा मान्छेलाई कन्भिनियन्स पनि हो नि त होइन र, चौरस्ता भनेको ब्रिटिसहरूले किन बनायो त चौरस्ता, इट्स अ प्लेस टु कङ्ग्रिगेट भन्छ नि, मानिसहरू भेला हुने जग्गा, आफ्नो आइडियाजहरू सेयर गर्ने जग्गा, एउटा के भनिन्छ टाउन स्क्वायर भन्नुको मतलब पनि त यो एउटा प्लेस टु कङ्ग्रिगेट भनेर भनिन्छ। अनि यो कङ्ग्रिगेसनको प्लेसमा मानिसहरूले यही नै सोध्छन्, पहिलो कुरो त यसमा भेहिकुलर एक्सेस छैन, गाडीहरूको डिस्टर्बेन्स हुँदैन, एकदम वकिङ डिस्टेन्समा छ, जो पनि आउन सक्छ। दार्जिलिङको चारैतिरबाट सबैभन्दा सेन्ट्रलाइज जग्गा चाहिँ चौरस्ता नै हो जस्तो लाग्छ मलाई चाहिँ। होइन, त्यही चौरस्ताकै नजिक यहाँनिर गोर्खा रङ्गमञ्च भवन पनि छ, त्यहाँनिर धेरै हलहरूको व्यवस्थाहरू पनि छ, पार्किङको व्यवस्थाहरू पनि, त्यो हुँदाहुँदै पनि चौरस्तामै गर्नुपर्ने एउटा यो अलिकति यसलाई चाहिँ किन यो नगरपालिकाले त्यो माथि पनि एउटा अलिकति अब विशेष त हेर्नुहोस्, यो
जुन चाहिँ चौरस्ता छ यो नगरपालिकाको प्रपर्टी हो त्यसै गरी त्यो जुन चाहिँ एमपी थिएटर छ त्यो हाम्रो होइन त्यो जिटिएको फाउन्डेसन पनि जिटिएले लिएको छ त्यो चाहिँ अब म्युनिसिपालिटीको हुनाले गर्दा अनि मानिसहरू म्युनिसिपालिटी नै पर्मिसन लिन आउँछ जस्तै तपाईँले भनिहाल्नु गोर्खा रङ्गमञ्च हो हाम्रो प्रपर्टी होइन हगि अब उहाँहरूले सायद जिटिएलाई गएर माग्नु हो भने सायद उहाँहरूले दिने नदिने उहाँहरूको प्रोटोकल हो तर चौरस्ता चाहिँ हाम्रो भएको हुनाले गर्दा र नगरपालिकाले उहाँहरूलाई सजेस्ट गर्न सकिन्थेन भन्ने कुरो नि कि त्यहाँनिर पनि नजिकै छ पार्किङको व्यवस्था पनि छ हलको राम्रो व्यवस्था छ त्यहाँ पनि गर्न सकिन्थ्यो अन्य धेरैवटा प्रोग्रामहरू होइन त्यस्तो सुझावहरू त हामी दिन्छौँ हजुर सायद उहाँहरूले पर्मिसन त्यहाँ पाउनुहुन्न किनभने कतिवटा सरकारी त्यहाँनिर डिपार्टमेन्टहरू छ त्यहाँ सायद डिस्टर्ब पनि हुन्छ होला अनि उहाँहरूको कतिवटा प्रोग्राम आफ्नै पनि भइरहेकै हुन्छ त्यस कारणले गर्दा उहाँहरूले कति असुविधा हुँदाखेरि उहाँहरूले पर्मिसन दिनुहुन्न होला यो कार्यक्रम चाहिँ पर्मिसन भयो उहाँहरूले गर्ने भयो हजुर गर्नु मन्जु सम्पूर्णमा म मणि लामा 14 नम्बर म्युनिसिपालिटी वार्ड कमिसनर म के भन्न चाहन्छु चौरस्ता विषयमा भन्दाखेरि यो एनजिओज है यो सो कल्ड एनजिओजहरू जति पनि छ जब जब हामी म्युनिसिपालिटीको बोर्डले कुनै पनि त्यहाँनिर प्रोग्राम तय गर्छ या तयारी गर्छ त्यति बेला कराउने चिच्याउने आवाज उठाउने राम्रो हो यो एकदमै राम्रो किनभने 86 सालदेखिको भनौँ या 90 सालदेखिको जुन चाहिँ यो प्रथा चलेर आएको थियो चौरस्तामा चौरस्तामा पहिला भनौँ भने प्रोग्राम भनेको के हुन्थ्यो भनेको एउटा झ्याँक्री उफ्रिने सैसलो बम्बो खालि हुन्थे हामीले देखेको है भन्नु नै पर्दा 14 नम्बरको वार्डको कमिसनर हो है चौरस्ता छेउमै पर्छ ती जन्मेको ती हुर्केको यी ती बुढो हुनु आँटेको मान्छे है म त्यहाँको घोडाको बच्चाहरूसँग खेलेर हुर्केको मान्छे है म अन्त आजको दिनमा यहाँनिर प्रोग्रामहरू जे पनि हुन्छ दिनदहाडे हुन्छ दिनमा हुन्छ भनौँ न होइन मान्छेहरूलाई दिनमा हुन्छ अघि तपाईँले जुन चाहिँ क्वेसन गर्नुभयो वाइ नट अरू जग्गा लाइक भानु भवन चौरस्ता खालि किन भन्नुभयो नि होइन यो जुन चाहिँ यो किराती यो खम्बु राईको जुन चाहिँ यो तपाईँको संस्था छ यो संस्थाले यो अस्तिको वर्ष या त्यसको अघिल्लो वर्षदेखिको यो प्रोग्राम गरेको होइन नि त उहाँले त कहिले सधैँदेखिको गर्दै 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 आएको नि त यो त होइन हो किन भन्नुहोस् है लु यो हिजोस्तिदेखिको गरेको होइन नि अन्त भनौँ भने अब यो एउटा यहाँनिर हाम्रो यहाँ दाजुले अघि नै भन्नुभयो त अब तपाईँले भन्नुभयो टाढो टाढो किन नगरेर टाढो टाढो भन्दा पनि अलिक परपर नगरेर किन चौरस्ता नै भन्नुभयो नि होइन चौरस्ता अब ब्रिटिसले बनाएको कस्तो प्रकारले बनाएको यो एउटा सबै भेला हुने सबै बुढोपाकादेखिको लिएर नानीदेखिको लिएर सबै भेला हुने जग्गा यो एउटा है यो एउटा भन्नु भने हाम्रो दार्जिलिङको एउटा हार्ट हो होइन एउटा मुटु हो यो यहाँनिर त्यस्तो प्रोग्राम गर्नु हामी दिन्छौँ भन्ने एउटा निर्णय पनि लिएको छौँ है तर अब दिन्छौँ भन्दै भन्दा पनि यो अब सो कल्ड एनजिओजहरू छन् जति पनि अब भन्नुपर्दा या हामीले आज देख्नुमा आउँदाखेरि चाहिँ अब कतिवटा नेसनल पार्टिजहरूसँग सङ्गीत भएको हो कि या के हो अब फोटोमा देखेको है उहाँहरूको अब ब्याकिङमा उहाँहरू उफ्रेको हो कि चिच्चाको हो कि के हो है सरी है म यसरी बोल्दैछु तर मलाई बाध्यता आज पऱ्यो किन भन्दाखेरि जे पनि धैदाली यो अहिलेको बोर्डले गर्यो भनेर भन्छ म्युनिसिपालिटीलाई है तर म भन्छु तपाईँहरू पनि हाम्रै मान्छे हो तपाईँहरू पनि दार्जिलिङभित्रकै मान्छे हो त्यहाँ बाहिर गएर चिच्याउनु मिडियामा गएर उफ्रिनु भन्दाखेरि अच्छा यहाँनिर एकताल ठकठक दुई ताल खालि नगर्नुहोस् न यहाँनिर चेयरम्यान साहबको दैलोमा खुल्ला छ हमेसा खुल्ला छ त आउनुहोस् अगाडि बस्नुहोस् आम्ने सामने आए कन्ट्याक्ट गरेर बात मारौँ न गल्ती गरेको छौँ भने हामी गल्ती गरेको छौँ भन्छौँ तर कुनै पनि कुरा गर्नुभन्दा अगाडि राम्रो काम गरेको हो कि नराम्रो काम गरेको त्यसको एउटा निचोड नआइकन तपाईँहरू उफ्रिनुहुन्छ चिच्याउनुहुन्छ है यो बोटलाई लालछना लाउनुहुन्छ हेर्नुहोस् हामीलाई पनि माया लाग्छ दार्जिलिङको धेरै माया लाग्छ र हामीलाई पनि लाग्छ कि अर्को टेन्योरमा हामी हुन्छौँ या हुँदैनौँ है यही टेन्योरमा हामी कुछ गर्छौँ भनेर आएको त हामी पनि हामी दार्जिलिङमा कुछ बिग्रेको दार्जिलिङलाई पहिलाको जस्तो बनाउन नसके तापनि है अलिकति राम्रो बनाउने हामी त्यो तत्परमा छौँ है हामी त्योपट्टि लागिरहेको छौँ तर यहाँनिर अब भनौँ भने राजनीतिको जुन चाहिँ अब सीमाचरण भनौँ न त्यो यति माथि पुगेको छ है र अब यहाँनिर राम्रै एनजिओजहरू आएर पनि हामीसँग बात मार्दा पनि आजकल हामीलाई डर लाग्न थालिसकेको छ डाउट भइसकेको छ कि यो कुन चाहिँ यो पार्टीसँग संलिप्त छैन या पार्टीले चम्काएर पठाएको त होइन भन्ने त्यो भइसकेको छ अन्त जुन चाहिँ विश्वास छ
हामी माथि है हामी प्रति तपाईँहरू प्रति है जुन चाहिँ आशा लिएर आउनु भएको छ तपाईँले त्यो काम गरौँ न र हामीलाई पनि डाउटफुलमा राखेर हो कि होइन यो पार्टीको मान्छे पो हो कि यसले हाम्रो भला चाहन्छ कि चाहँदैन यसले हाम्रो लुकेर भिडियो पो गरिरहेको छ कि या हुन्छ नि अहिले जुन चाहिँ अहिले प्रोपागान्डा चलाउनुको लागि के गर्छ नि है त्यो नगरौँ न चौरस्ता यस्तो जग्गा हो भनौँ भने है महाकाल बाबा त्यहीँ माथि छ है त्यहाँ आँगन छ यो आँगन ब्रिटिसको टाइममा बनाएको हो कसको लागि बनाएको हुनु त त्यो टाइममा उहाँहरूको लागि बनाएको होला तर छोडेर गएपछि त हाम्रो लागि हो नि त र आज यो राई कम्युनिटी उहाँले जुन चाहिँ यो अर्जी हालेको छ या रिक्वेस्ट गरेको छ यो प्रोग्रामको लागि है हाम्रै मान्छे हो हाम्रै जग्गा हो भनेर चाहिँ हामी चाहिँ दिनुमा लागि परेको छौँ र यो जुन चाहिँ एनजिओजहरू भन्नुहुन्छ यो सो कल्ड एनजिओजहरू भन्नुहुन्छ है उहाँहरूलाई चाहिँ हामीले भनेको एक त गएर अनुमति माग्नुहोस् न उहाँहरूले के भन्नुहुँदो रहेछ दिन्छ कि दिँदैन रहेछ किनभने हाम्रोबाट त केही नाइ नास्ति छैन हामी त दिन्छौँ किनभने यो तपाईँहरूले गर्दै आउनुभएको हो प्रत्येक साल गर्दै नै आउनुभएको र हामीलाई यसमा केही रोकटोक छैन हामी गर्दैनौँ पनि भनेर भन्दाखेरि चाहिँ यहाँनिर जो एनजिओहरू छ उहाँले रोकटोक गऱ्यो भने हामी केही गर्नु सक्दैनौँ भनेर हामीले त्यो उयसमा लाग्दाखेरि चाहिँ र यो चाहिँ विशेष गरी यो मेसेज चाहिँ कसलाई हो भन्दा एनजिओजहरूलाई हो हेर्नुहोस् हामी त्यति साह्रो नराम्रो पनि होइनौँ तपाईँ पनि हाम्रै मान्छे हो हामी पनि तपाईँकै मान्छे हौँ है दार्जिलिङ एउटा राम्रो बनाऊँ भन्ने हामी नै एउटा त्यो तर्खमा लागेको छौँ है र यो बिच्चा बिच्चाको यो हुन्छ नि प्रोपागान्डा बनाएर यो हुन्छ नि यो त्योपट्टि नलाग्छ यही सन्दर्भमा तपाईँलाई अलिकति मैले हजुर राख्न चाहन्छु जुन चाहिँ चौरस्तामा केही दिन अघिको घटनालाई नै विशेष तपाईँले जोडेर भन्दै हुनुहुन्छ जस्तो लाग्यो है जुन विरोध भाष भयो विरोध आवाजहरू उठ्यो त्यहाँनिर जुन विरोध भयो त्यहाँनिर उहाँहरूको एउटै मात्रै हामीले पनि जान्नु चाहिँ यो खासै किन किनभने लामो समयदेखि यो त यहाँनिर कार्यक्रमहरू भइरहेको छ त्यो तिनजनासम्म किन चाहिँ यसको आवाजहरू उठेन भनेर हामीले प्रश्नहरू राख्दा उहाँहरूको भनाइ टाइल्स लगाइएको थियो त्यहाँ खनन गर्ने कार्य गरेको थियो त्यो खनन गर्नु चाहिँ नदिने भन्ने उहाँको भनिरहेको थियो के यसपालि पनि त्यो खनन गर्नु दिने तपाईँहरूले पर्मिसन दिनुभएको छ या के त्यो त्यस त्योमाथि चाहिँ के छ त्यो चाहिँ यस्तो हो कि हजुर त्यो जुन चाहिँ टाइल्स भन्नुहुन्छ त्यसलाई चाहिँ पेपर टाइल्स भन्छ पेपर टाइल्सलाई जोगाएर निकालेपछि त्यसमा खनन गरे पनि पछि फेरि त्यसमा बलुवा भरेर त्यो टाइल्सलाई जस्तो छ त्यस्तै राख्न सकिन्छ त्यो कुनै पर्मनेन्ट ड्यामेज हुँदैन त्यसमा हगि हुनु चाहिँ त्यो नगर्नुपर्ने हो त्यसमा हामी माफी माग्छौँ हामीले भन्नु चाहिँ क्यानोपी नै लाउनु भनेर भनेको थियौँ उहाँहरूलाई उहाँहरूले मास्क गाडी दिनुभयो त्यसमा ठिकै छ जनताले विरोध गर्नु एकदमै स्वाभाविक हो त्यो हामी मान्छौँ तर पेपर टाइल्स हो त्यो चाहिँ त्यो त्यति साह्रो ठुलो आवाज यसपालि चाहिँ कस्तो प्रकारको पर्मिसन उहाँहरूलाई दिनुभएको छ फेरि पनि त्यही ढाँचा नै गर्ने उहाँहरूले क्यानोपी नै चलाउनु सपोज उहाँहरूले क्यानोपी चलाउँछ भने फेरि यही एनजिओहरूले फेरि त्यहाँ बिचमा दिनु हुँदैन भन्ने फेरि आयो अब यो तपाईँहरूको हेरेर उहाँहरूको पनि एउटा रियाक्सन हुन्छ होला त्यो भए पनि गर्नु दिनु हुँदैन भने तपाईँहरू के गर्नुहुन्छ होइन दिनु नहुन्छ यस्तो छ हेर्नुहोस् एनजिओहरू पनि सेलेक्टिभ छन् क्या पुलिसले गर्यो त ठुलो प्रोग्राम गरेन पुलिसले ठुलो प्रोग्राम गर्दा त कोही एनजिओ आएर त विरोध गरेको त सुनिनँ मैले त अनि जसलाई चाहिँ विरोध गर्न सक्छ उसलाई मात्रै गर्ने सेलेक्टिभ हुने क्या सेलेक्ट हुने कसलाई गर्नु सक्छ उसलाई चाहिँ विरोध गर्ने रोक्ने जसलाई गर्नु अलिकति हेप्नु सक्छ उनीहरूलाई चाहिँ हेप्ने यो किसिमको छ अनि अलिकति म चाहिँ उहाँहरूलाई के मेसेज दिनु चाहन्छु भनेदेखिको हुन त राजनीतिकरण चाहिँ हाम्रो एनजिओहरूले त नगर्नुपर्ने हगि त्यसबाट उहाँनिरहेको जोगुन अनि हाम्रो अपोजिसनहरूलाई म त्यही नै भन्छु यो साह्रै निम्न स्तरको राजनीति नगरौँ हगि अनि यो हिलो छेपाइले कसैलाई काहीँ पनि पुर्याउँदैन अब जति सक्दो मिलेर राम्रोसँग काम गरौँ भन्ने म तपाईँले अहिले भन्नुभयो नि त्यो चौरस्तामा त्यो जुन फुत्तै निकालेर त्यो फेरि लगाइहाल्नु सक्छ भनेर तर हामीले देखिरहेको छौँ म्युनिसिपालिटीले जब बाटो अलकत्रा बनाउँछ खनेर लान्छ फेरि पाइप हाल्छ त्यहाँदेखि त पुर्दै पुर्दैन नि यो पनि गुनासो छ नि त्यही त्यस्तै सोचेर पो उहाँले कम्प्लेन गरेको होइन होइन खन्ने म्युनिसिपालिटीले गर्दैन हेर्नुहोस् पर्मिसन त दिनुहुन्छ नि त विदाउट पर्मिसन त कसरी खन्छ नगरपालिकाले दिन्छ तपाईँहरूले निगरानी राख्नुहुन्न होइन त्यतिकै केयरले छोडेर जान्छ पाइप जस्तो अलकत्राको बाटो बनाउँछ त्यस्तै खन्देर पाइप हालिदिन्छ जस्तो जस्तै हुन्छ पर्मिसन त तपाईँले दिएको कि त तपाईँहरूले उनीहरूलाई कन्ट्याक्टरहरूलाई उयो स्पिक गर्नु नसकेको हो कि होइन कस्तो हुन्छ भनेदेखि जब पनि यस्तो काम हुन्छ अरू कुनै डिपार्टमेन्टले जस्तै टेलिकम्युनिकेसनले हगि त्यस्तै गरिकन अरू कतिवटा
अर्गनाइजेसनहरूले उनीहरूको काम बाटो खनेर गर्नेछ भनेदेखिको क्लियरली कन्ट्र्याक्टमा लेखेको हुन्छ तिमीहरूले यो साइजको च्यानल खन्नुपर्छ यसरी पुर्नुपर्छ विदिन सर्टन डेज यो पुरेको हुनुपर्छ भन्ने हुन्छ तर अब कतिपय टेक्निकलिटिजले अब तपाईँहरूलाई थाहै छ दार्जिलिङमा वेदर के यो घरि पानी घरि के गर्दाखेरि अब अप्रेल मेमा खनेको छ भने जुन जुलाईदेखि पानी पर्नु थालेपछि त्यो रोकिन्छ अलकत्र काम हुन्न यो सबले गर्दा कतिवटा टेक्निकल डिफिकल्टिजहरू पछाडि हामी अहिले पनि लागि परेको छौँ कतिवटा डिपार्टमेन्टहरू जस्तै अमृतहरूको अहिलेसम्म उनीहरूको पैसा अड्किरहेको छ किनभने उनीहरूले काम कम्प्लिट गरेको छैन यो सब नगरपालिकाले एकदम जिम्मा लिएर गरेको हुन्छ त्यो चाहिँ एउटा लास्ट एउटा छ कि मेरो यो मेरो एउटा गुनासो भन्नुहुन्छ या एउटा चिन्तित भन्नुहुन्छ है चौरास्ताको विषय लिएर है चौरास्ताको विषय लिएर जब जब यहाँ मेरो आवाज उठिन्छ है मलाई खुसी लाग्छ कि तर एक दुईवटा कुरामा दुःख पनि लाग्छ क्या त चौरास्ताको विषयमा चौरास्तालाई त्यति नै माया गर्नुहुन्छ जति हामीले माया गर्छौँ या तपाईँहरूले जति सम्झिनु भएको छ त्योहरूभन्दा ज्यादा हामी माया गर्छौँ भन्नेहरूलाई यो चाहिँ चौरास्ताको दृश्य असली रूप हेर्नु चाहनुहुन्छ नि बिहानै नि कचेरासरी उठेर 5 बजीदेखिको लिएर 7 बजीको भित्र आउनुहोस् कि तपाईँले नि चौरस्ता देख्दाखेरि नि माया गर्नेहरूलाई नि त्यहाँ रुन्छ होला त्यहाँनिर जुन चाहिँ दृश्य देख्नुहुन्छ नि म एउटा कमिसनर भएर भनेको है कस्तो खालको दृश्य दृश्य त्यहाँनिर गाडी हिँडेको त्यहाँनिर देख्नुहुन्छ लोडिङ भइरहेको हुन्छ त्यहाँनिर अब भन्नु के भन्नु एउटा बजार भएर होइन नगरपालिकाले होइन यो गरेको होइन कति गरेको हामीले कति गरेको हो चेष्टा कति गरेकै हो यो है तपाईँहरू बोर्डमा हुनुहुन्छ किन होइन यो चाहिँ भन्नुहोस् न यो चाहिँ अब जुन चाहिँ ड्युटी आवर्स जुन चाहिँ छ त्यसले गर्दाखेरि चाहिँ यहाँनिर हाम्रो चाहिँ ग्याप हुन्छ बुझ्नुभयो त्यो बुझ्नुभयो बुझ्नुभयो मैले भन्नु खोजेको त्योहरूलाई उहाँहरूलाई हो जो चाहिँ जसले चाहिँ चौरास्तालाई अति माया गर्नुहुन्छ तपाईँहरूले तपाईँहरू बोर्डमा हुनुहुन्छ अहिले पावरमा तपाईँहरू हुनुहुन्छ उहाँमाथि कारवाही किन गर्नु होइन हामी योपट्टि लागि परेको छौँ बुझ्नु भएन यो स्टेप लिनु पर् अगाडि बढिरहेको छौँ अहिले चाहिँ है तर मैले चाहिँ भनेको उहाँहरूलाई पनि भन्नु चाहेको जसले चाहिँ चौरस्ताको एगेन्स्टमा अब प्रोटेस्ट गर्नुहुन्छ उहाँहरूलाई भन्छु यस्तो कुराहरू तपाईँहरू आएर अलिकति छानबिन गर्नुहोस् यस्तो कुरामा आउनुहोस् न आएर अगाडि बढेर यो हुँदैछ त्यो हुँदैछ चौरस्तामा किन यो भएको त्यो भएको भन्नुहोस् न लु मैले भनेपछि म हमेसा भन्दै आउँछु त ताली दुईवटाहरूले गर्छ एउटाले खालि बज्दैन नि त बुझ्नु भएन त्यो भन्नु खोजेको कुनै कुरो सजेसन दियो भने म्युनिसिपालिटी मान्छ भन्नु चाहन्छ चौरस्ता बिचमा निर चौरस्ता बिचमा मेला राख्नु दिनु हुँदैन तपाईँहरूले मान्नु भयो भएको छैन नि त यो पर्मिसन दिइरहनु भएको छ सजेसन मान्नुहुन्छ तर यहाँनिर धेरै सङ्घ संस्थाहरूले चाहिँ यो सजेसन गरिरहेको छ नि यो माथि चाहिँ तपाईँहरूले मानिराख्नु भएको छ नि होइन यो त नि एउटा भनौँ भने एउटा कन्क्रिट उयसमा आउँछ नि त यो त होइन सबैको बुझ्नु पऱ्यो नि त यो संस्थादेखिको लिएर भनेको एउटा पोलिटिकल पार्टिजहरूदेखिको लिएर भनेको नि होइन अब यो फेरि हामीले तपाईँ आफैले खुदै भन्नुहुन्छ कुनै पनि सङ्घ संस्थाले आएर सजेस्ट गर्यो भने त्यो सजेस्टलाई हामी एक्सेप्ट गर्छौँ हामी मानिलिन्छौँ भन्दै हुनुहुन्छ कुनै पनि चिज प्रब्लम देखाएको छ त्यसको सल्युसन पनि हुनु पऱ्यो होइन र सजिलो छ नि यो तेरो भएर तपाईँहरूले दिन रात देख्नुहुन्छ कुनै कहाँ टोयलेट फुटेर खिचेर हालिदिन्छ कुनै के भयो पहिले त्यो सब हुन्थेन प्रब्लम त थियो नि त अहिले हामी आएकोदेखि मात्रै दार्जिलिङको सब कुरो बिग्रेको त होइन नि होइन बिग्रिँदै चाहिँ पहिलादेखि नै आएको तर तपाईँहरूलाई अहिले आँखा देखाउने छ नि त एउटा टोयलेटको फुटे तपाईँहरूलाई थाहा हुँदैन तर खिचेर हालिदिँदैछ तर त्यति तपाईँहरूले गर्नुहुन्छ त्यति गुड बिहान जुन चाहिँ देखायो अहिले सबै क्लियर भएर गएको छ त्यो जुन चाहिँ तपाईँको हस्पिटल ओह्रालोको जुन चाहिँ हालेको थियो कसले हालेको थियो त्यो अहिले मान्छेहरू गएर कन्जर्भेन्सी डिपार्टमेन्टले त्यो सफा पनि गरिदिएको छ एटलिस्ट त्यसमा जसले खिच्यो धन्यवाद गरिदिनु भयो भन्नु चाहिँ पर्ने हो जस्तो लाग्छ अघि तर अब क्रिटिसाइज मात्रै गर्नु राम्रो कामलाई अप्रिसिएट नगर्नु यो पनि साह्रै ठिक हो जस्तो लागेन मलाई होइन जनताकोमा त क्रिटिसाइज गर्ने त टाइमै छैन कि अपोजिसनले तपाईँहरूले क्रिटिसाइज गर्छ तर आँखा देखाउने त छ नि त मिडिया छ मिडियाले देखाएर त तपाईँले बनाउनु द्याट इज गुड होइन सबभन्दा हामी कोसिस गरेको छौँ है ओके अनि अब अस्ति एनजिओले पनि कतिले भन्दै थियो अब 32 में 32 हामी उठाउँछौँ भनेर एउटा एनजिओ चलाएको छ त होइन नगरपालिका चाहिँ आफै यो कुर्सीमा बसेपछि मात्रै थाहा हुन्छ यो कति गाह्रो छ र ठिकै छ उहाँहरूलाई पनि वेलकम सायद नेक्स्ट टाइम उहाँहरूले पाउनुहुन्छ होला धन्यवाद यो हो एसजी न्युज